부상을 잠깐만 두는 분이기 때문에 몰래 두는 분. 아버지 수루가면 눈나시에 은나 은나나비나 올밀리와 올그런 분. 사라 우리가 잠깐만. 내가 수업도 보는 또 버티면. 그때 아니 के गर्छौं त सुशान्तको लागि भन्दाखेरि सबै सरकारी निकाय सार्वजनिक संस्था त्यसैगरी प्रदेश प्रदेशका सबै निकायहरू स्थानीय तहको लेखाको लेखा परीक्षण गर्छौं र त्यो लेखा परीक्षण गरिसकेपछि तत्त्व निकायहरूको हामी प्रतिवेदन केन्द्रको हकमा सम्माननीय राष्ट्रपति ज्यू समक्ष प्रदेशको हकमा प्रदेश प्रमुख समक्ष र स्थानीय तहको हकमा सम्बन्धित स्थानीय तहमा हामीले ती प्रतिवेदनहरू बुझाउँछौँ र ती प्रतिवेदनमा उल्लेख भएका विषयहरू तत्त्व क्षेत्रमा सङ्घको हकमा सङ्घीय संसदमा सार्वजनिक लेखा समितिमा प्रदेशको हकमा प्रदेशको सार्वजनिक लेखा समितिमा र स्थानीय तहको हकमा स्थानीय तहमा छलफल र संस्थानको हकमा ती संस्थानका सञ्चालक समितिहरूमा त्यो छलफल हुने व्यवस्था छ. तर कतिपय अवस्थामा कस्तो हुँदछ भने हामी प्रतिवेदनहरू पेस गर्छौँ र धेरै विषयहरू उल्लेख गरिएका हुन्छ. ती प्रतिवेदनहरू समयमा छलफल भएन भने गएका त्यसमा उठाइएका विषयहरू अलिक ढिलो छलफल हुँदा दुई चार वर्ष चाहिँ छलफल हुँदा छलफल गर्नु र नगर्नु त्यति धेरै अर्थ हुँदो रहेछ. अब सङ्घीय संसदीय कुरा गर्ने हो भने पनि अहिले हामीले यो वर्ष 2081 साल जेठको 13 गते 61 प्रतिवेदन सम्माननीय राष्ट्रपति ज्यू समक्ष पेश गर्यो. 61 प्रतिवेदन 55 प्रतिवेदनदेखि त्यो छलफल भएको छ. त्यसै गरी प्रदेशमा केही प्रदेशहरूमा छलफल भएको छ, केही प्रदेशहरूमा छलफल हुने क्रममा छ, केहीमा सबै प्रतिवेदन छलफल भएको छ. त्यो यी प्रतिवेदनका विषयहरूलाई राम्रोसँग छलफल गरियो भने सुझावमा केही न केही सङ्केत ज्ञापन दिन सकिन्छ यदि त्यसको कार्यान्वयन भएको खण्डमा. हामीले यही वर्ष पनि विभिन्न 8 क्षेत्रमा सुझावहरू प्रस्तुत गरेका छौँ. अर्थतन्त्रको विषयमा, शासकीय प्रबन्धको विषयमा, सम्पत्ति व्यवस्थापनको विषयमा, वित्तीय व्यवस्थापनको विषयमा, खरिद व्यवस्थापनको विषयमा र सूचना प्रविधिको विषयमा, त्यसै गरी अन्त्यमा हामीले सुशासन गर्न अब के गर्नुपर्छ भनेर चाहिँ विभिन्न विषयमा हामीले चाहिँ प्रस्तुत गरेका छौँ. तर अहिले पनि हामी देख्छौँ कतिपय कानुनहरू कहिलेकाहीँ त एउटै कानुन पनि दुईवटा तर्फमा बाजिएको छ. एउटा कानुन अर्को कानुन धेरै ठाउँमा बाजिएका छन्, सङ्घका कानुनसँग प्रदेशका कानुनहरू बाँचिएका छन्, त्यसले गर्दा के गर्ने हो, कता जाने हो त्यो गाह्रो छ. अर्को कुरो, हामी सङ्घीयतामा प्रवेश गर्यौँ, सङ्घीयतामा प्रवेश गरिसकेपछि कतिपय ऐनहरू तत्कालै आउनु पर्थ्यो, छिटो आउनु पर्थ्यो, आइहाल्नु पर्थ्यो. अहिलेसम्म पनि त्यो ऐनहरू आएको छ, कतिपय ऐनहरू संसदमा अहिले छलफलको क्रममा छन्. र त्यसले गर्दा पनि ती ऐनहरू नआएको कारणले गर्दा पनि केही काम कामहरू हाम्रो नहुन सकेको हुन्छ. अनि आम नागरिकको तर्फबाट के प्रश्न आउँछ भने खै त सार्वजनिक सरकारको विषयमा कुनै पनि किसिमका के भन्छ सम्बोधन भएन, कसरी सुधार कायम हुन सक्छ, त्यो विषय छ. कहिलेकाहीँ हामी कानुन बनाउँछौँ,